हेलो एवरीवन, वेलकम बैक टू माय चैनल। दोस्रो चरणको लकडाउनको आज 15 दिन र यो जुन दृश्य हजुरहरुले देखिराख्नु भएको छ यो चाहिँ हेटडाको मेन रोड निरको दृश्य हो र अहिले बिहानको करिब 7 बजेको छ र म हजुरहरुलाई हेटडाको वस्तुस्थिति के कस्तो छ सो बारेमा शब्द दृश्य दुवै द्वारा जानकारी गराउन गइरहेको छु र म अहिले चाहिँ हेटौडाको पीपल बोट नेर आइसकेको छु र हजुरहरुले यो जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ हेटौडाको पीपल बोट नेरको दृश्य हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले जारी गरेको निषेधाज्ञा अनुसार हेटौडा बजारको सबै खाद्यान्न तथा फलफूल पसलहरू बिहानको 5 बजेदेखि 8 बजेसम्म र हेटौडाको सबै बैङ्कहरू दिउँसो 1 बजेसम्म साताको 2 दिन मङ्गलबार र शुक्रबार मात्रै खोल्न पाइने भएको छ र अहिले बिहानको 7 बजेको छ र सबैजना आफूलाई चाहिने अत्यावश्यक सामान खरिद गर्नको लागि बजारमा निस्किनु भएको छ र हजुरहरुले देख्न सक्नुहुन्छ आज चाहिँ हेटौडा बजारमा चलपल देखिएको छ। सायद बीचमा पसलहरु नखुलेको कारणले गर्दा पनि होला आज चाहिँ एकदमै बढी भीडभाड पनि भएको छ र यस अघि गरेको निषेधाज्ञा बैशाख 31 गते सम्म उनको लागि मात्र थियो र पछि फेरि जिल्ला प्रशासन कार्यालयले जेठ 13 गते सम्मको लागि निषेधाज्ञा थप जारी गरेको छ र हजुरहरुले देखिराख्नु भएको छ यतातिर चाहिँ एकदमै धेरै भीड देखिएको छ। र अहिले चाहिँ म हेटौडाको पीपल बोट नेरको मन्दिर नजिकै आइसकेको छु। हजुरहरुले देख्न सक्नुहुन्छ आसपासको सबै सटरहरू चाहिँ बन्द नै देखिएको छ र अब चाहिँ म सिधै हेटौडाको बुद्ध चोकतिर जाँदैछु। हेरौँ त्यतातिर के कस्तो छ। अहिले यो जुन दृश्य हजुरहरुले देखिराख्नु भएको छ त्यो चाहिँ पुरानो मकवानपुर रोडतिरको दृश्य हो र हजुरहरुले देखिराख्नु भएको छ यतातिर अत्यावश्यक सामानको पसलहरू बाहेक अरू सबै पसलहरू चाहिँ बन्द नै देखिएको छ। हजुरहरु पनि अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनु होला र यदि निस्कने परेमा पनि अनिवार्य रूपमा मास्क लगाएर सेनिटाइजर लगाएर मात्र घरबाट बाहिर निस्कनु होला र बीचमा चाहिँ पसलहरू सबै अत्यावश्यक पसलहरू पनि बन्द भएको कारणले गर्दाखेरिमा आज चाहिँ यतातिर एकदमै भीडभाड देखिएको छ र सोसियल डिस्टेन्स पनि एकदमै कम देखिएको छ। एकदमै भीडभाड देखिएको छ र अवश्य म सिधै बुद्ध चोकतिर जाँदैछु। र पहिलोपटक मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला जसले गर्दाखेरिमा मैले आगामी दिनहरूमा भिडियो अपलोड गर्दाखेरिमा हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरहरूले सजिलैसँग भिडियोहरू हेर्न सक्नुहुन्छ।
हेटौडाको बुद्ध चोक निर आइसकेको छु हजुरले देखिराख्नु भएको छ यो चाहिँ हेटौडाको बुद्ध चोक हो र यतातिर पनि एकदमै मानिसहरुको चलपल चाहिँ एकदमै देखिएको छ साथ दिनुभयो त्यसको लागि हजुरहरु सबैलाई धेरै धेरै धन्यवाद र हजुरहरु पनि अनावश्यक रूपमा घरबाट बाहिर नजानु होला र जाने फ्रेममा पनि मास्क लगाएर सेनिटाइजर लगाएर मात्र घरबाट बाहिर निस्कनु होला र पहिलो पटक मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्दिनु होला जसले गर्दाखेरिमा आगामी दिनहरुमा मैले भिडियो अपलोड गर्दाखेरिमा हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरहरुले सजिलैसँग भिडियो हेर्न सक्नुहुन्छ स्टे होम स्टे सेफ एभ्रीवन बाबा आई सी यू